everyone. Welcome to the My Emotions Matter podcast, where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes today, we will be discussing a concept. Just as I mean, there is another just like only the affle control gorna nasakne kura harma hami stress liera tei kura socha socha gara basra huncha without moving forward. Tele chai dissect garna help garcha so that we can actually focus on what we can control or influence and let go of the rest. Mm-hmm. Right? Your tool is called the control, influence, and accept tool. Jun chai aba hami ke ho bhanera yo barema discuss garchhau. Before I ask you what the tool is, generally chai timle afno wari pari you deal with a lot of students as well, haina timle corporate level sessions go around, so you deal with parents, teachers. Afule control garna sakne baheko kura ma manchhe haru ekdam stressed out bhairako timi kati ko paira huncha, do you notice that? Ekdamai dherai sadly yes. एकदमै धेरै भइरहेको हुन्छ. जस्तो मैले चाहिँ धेरै अब यो जहिले पनि यस्तो कुरा आउँदाखेरि चाहिँ पास्ट र फ्युचरको कुरामा हुन्छ जस्तो लाग्छ होइन. जस्तो अब स्टुडेन्ट्सको कुरा गर्ने भने चाहिँ दे आर मोर कन्सर्न्ड अबाउट देयर फ्युचर के. अब इफ यु वान्ट समथिङ तिमीले अहिले केही गर्नुपर्ने त अहिलेको टाइम हो नि त. बट आई फाइन्ड कि उनीहरू अहिलेको टाइमलाई चाहिँ भ्याल्यु गरेर आउँदैन होइन. अनि त्यो पछि नि यस्तो गर्छ यस्तो गर्छ भन्दै हिँडिरहेको हुन्छ क्या. त्यसले एकदमै स्ट्रेस भएको मैले देखेको छु है. अब त्यही नै सायद अब त्यो स्टुडेन्ट्समा कसरी आयो भनेमा चाहिँ आई थिङ्क वी ह्याभ बिन टट द्याट वे के. पेरेन्ट्सहरूले पनि हामीलाई त्यसरी नै सिकाउनु भयो, त्यसरी नै हुर्काउनु भयो नि त. लाइक तिमीले अहिले यस्तो गर्यो भने वा पछि यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भन्दा भन्दै अहिले के गर्नुपर्छ चाहिँ नभन्दै नि अनि पछि यस्तो गर्नुपर्छ भनेर ठुल्ठुलो ड्रिम्सहरू चाहिँ हुन्छ नि, वा एउटा माइल स्टोन चाहिँ यस्तो यस्तो गर्नुपर्छ है भनेर एउटा सेट गरिदिने क्या. अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ हामी कल्चरली नै त्यो स्ट्रेस चाहिँ बोकेर हिँड्छौँ जस्तो लाग्छ क्या मलाई. सो या सिम्पल आन्सर इज यस, धेरै नै स्ट्रेस भइरहेको हुन्छ. अनि मान्छेलाई केही प्रब्लम हुने बित्तिकै चाहिँ वा अनि पास्टमा यस्तो भयो भनेर अनि मेरो अब जुन माइल स्टोन सेट गराएको छ म त्यहाँसम्म पुग्दिनँ भन्नेमा चाहिँ भइरहेको हुन्छ या हुन्छ. ओके, सो आज हामीले डिस्कस गर्न एउटा टुललाई चाहिँ इमोसनल इन्टेलिजेन्ससँग लिङ्क गऱ्यो भने चाहिँ इमोसनल म्यानेजमेन्टको एउटा टुल हो यो होइन. सो हाउ डु यु मेक स्योर द्याट युर एक्चुली फोकसिङ अन समथिङ द्याट यु क्यान कन्ट्रोल अर इन्फ्लुएन्स रादर देन समथिङ द्याट यु माइट ह्याभ टु एक्सेप्ट. सो यसको लागि चाहिँ आई थिङ्क इट विल बी बेटर इफ वी टेक एन एक्जाम्पल एन्ड देन डाइसेक्टेड एन्ड सी कुन केमा पर्छ भनेर होइन. सो एउटा एक्जाम्पल हामी के लियौँ भने चाहिँ समबडी हेज फाइनेन्सियल ट्रबल एट होम. एउटा प्रब्लमले गर्दाखेरि चाहिँ के थाहा भयो भने घरमा देयर इज अ लट अफ लोन एन्ड डेट अनि त्यो क्लियर गर्नको लागि चाहिँ अब प्रोबेब्ली घर बेच्नुपर्छ होला भन्ने चाहिँ त्यो मान्छेलाई थाहा भयो है. सो नर्मली सिचुएसन के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ अब यो कुरालाई एक्सेप्ट गर्न सकिनँ. सुरुमा त यु हेभ टु एक्सेप्ट कि यस सिचुएसन यस्तो भयो, अब कसरी अगाडि बढ्ने हेर्नुपर्ने हुन्छ नि त. धेरैजना चाहिँ प्रब्लम कहाँ हुन्छ नि, यस्तो कहाँ भयो, मलाई नै किन भयो, कसरी भयो भनेर त्यसमै मान्छे अल्झिरा हुन्छ नि त. तिमीले भने जस्तै अब जुन फ्युचर सोचेको थियो मेबी द्याट डजन्ट लुक पोसिबल एनी मोर, प्रब्लम हुने भयो होइन. अनि पास्टमा गएर कि पहिला यसो किन नभए, मलाई किन थाहा भएन, म यस्तो गर्न सक्थेँ उस्तो गर्न सक्थेँ भनेर. सो इन अ वे जे कुरा भइसक्यो त्यसलाई एक्सेप्ट गर्नु भने चाहिँ धेरैजनाले चाहिँ एक्सेप्टेन्सलाई एकदमै प्यासिभ रेजिग्नेसन कि ल हात खुट्टा छोडिदिने त एक्सेप्ट भनेर त्यसरी लिनुहुन्छ. बट द्याट्स नट वर्क यु ट्राइङ टु से होइन. एक्सेप्टेन्स भने चाहिँ के हो भने यो मोमेन्टको लागि चाहिँ यो भइसक्यो, इट्स अ फ्याक्ट कि घरमा देयर इज फाइनेन्सियल ट्रबल, यु हेभ टु एक्सेप्ट द्याट होइन. अब के गर्ने यसपछि भन्दाखेरि चाहिँ दिस इज वेयर वी कम इन टु द कन्ट्रोल एन्ड इन्फ्लुएन्सको एस्पेक्ट्स है. सो तिम्रो विचारमा चाहिँ सुरुमा कन्ट्रोलको त्यो हुन्छ नि एरियाभित्र के पर्छ होला यस्तो सिचुएसन भएको मान्छेले, वाट थिङ्स अब अहिलेलाई चाहिँ मेबी तिमीले दिएको इक्जाम्पलमा इमिडिएट एक्सन लिने कुरामा चाहिँ मेबी कन्ट्रोल अब अहिलेको फाइनेन्सेसहरू मेबी पुरानो फाइनेन्स अब पुरानो त जे भयो भयो होइन. मेबी जति खर्च थियो अब कति घट्न सक्छ त भनेर मेबी अहिले तत्कालै मैले गर्न सकिहाल्ने भनेको कति मेबी 50% झार्न सक्यो भने सबभन्दा राम्रो होइन. अब त्यो कतिमा चाहिँ छ त, सो मेजर गर्न सक्ने भनेको त्यो भयो. अर्को मैले कन्ट्रोल गर्न सक्ने भनेको मेबी आई थिङ्क फ्यामिलीको इम्पोर्टेन्स एकदमै धेरै हुन्छ इफ फ्यामिलीको कुरा गरिरहेको छौँ भने चाहिँ होइन. सो मेकिङ आवर फ्यामिली मेम्बर्स अन्डरस्ट्यान्ड लाइक के चाहिँ भएको हो किन डिफ्रेन्ट रिजन हुनसक्छ नि त,
त्यो अनि थाहा थिएन भने एक्कासी सो फ्यामिलीसँगको राम्रोसँग ट्रान्सपेरेन्सी हुनुपर्छ अनि त्यो कन्ट्रोलमा हुन्छ ल्याउन खोज्ने चाहिँ आफ्नो कन्ट्रोलमा भयो होइन लाइक त्यो किनभने यतिकै अब कहाँ घटाउने त भन्ने हुन्छ नि त पैसा घटाउने त भन्यो केमा घटाउने जस्तो कुनै कुनै बिल्सहरू तिर्नै पर्ने सो कहाँ चाहिँ घटाउन सक्छु म अनि कहाँ चाहिँ घटाउन सक्छु कहाँ चाहिँ सक्दिनँ भन्नेमा चाहिँ त्यो एकदम क्लियरली गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन अनि त्यस्तो अर्कै कन्ट्रोलमा हुनसक्ने भनेको कुरा चाहिँ मेबी अब तिमीले जुन घर बेच्ने कुराहरू गर्यौ सो कन्ट्रोलमा हुने भनेको कुराहरू मेबी तिमीले घरको सर्टेन प्राइस सेट गर्न सक्छौ कति आफ्नो कन्ट्रोलमा भयो होइन प्राइसमा यति नै गर्नुपर्छ भनेर अनि मार्केट गर्ने अनि तिमीले कसरी गर्ने त्यो हुनसक्छ होइन अनि तिम्रो कन्ट्रोलमा भनेको जस्तो आई थिङ्क अर्को कन्ट्रोलमा गर्न सकिने भन्ने कुरा चाहिँ एक्सेप्टेन्स पनि आफ्नो कन्ट्रोलमा हुन्छ जस्तो लाग्छ कि मलाई सबभन्दा ठुलो कुरा हो आफ्नै इमोसन जस्तो यु डोन्ट स्टार्ट ब्लेमिङ द अदर पर्सन जसले गर्दा त्यस्तो भएको हो होइन सो त्यो त्यो गर्ने बित्तिकै त्यो कहाँ जान्छ कि स्टार्ट हुन्छ होइन सो त्यही भएर आउँछ नआउने होइन थट्सहरू आउँछ त्यस्तो अनि त्यसलाई चाहिँ कन्ट्रोल गर्नु यसको लागि युजफुल चाहिँ मेबी द लास्ट एपिसोड वी टक अबाउट इमोशनल लिटरेसी मलाई कस्तो फिल भइरहेछ भनेर त्यो लेबल गर्न सक्नु त्यो चाहिँ गर्न सक्नुपर्छ आई थिङ्क यस्तै कुराहरूमा चाहिँ कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ So that would be control, right? Control is basically saying our direct actions, yeah. which we can take full responsibility for. So transparency is not a good thing. एक्सपेन्डिचरको बजेट बनाउनु चाहिँ आफ्नो हातमा भयो अब त्यो मान्छेले गर्छ गर्दैन अगेन इट्स अप टु दि अदर पर्सन होइन सो त्यस पछाडि चाहिँ अब हामी कन्ट्रोल पछि चाहिँ हामी जान्छौँ इन्फ्लुएन्समा सो इन्फ्लुएन्समा चाहिँ इट्स समथिङ द्याट यु डोन्ट हेभ टोटल कन्ट्रोल ओभर बट सम वे चाहिँ यु क्यान ट्राई टु बी पर्सुएसिभ जस्तो भनौँ र घरमा फाइनेन्सियल ट्रबल भयो म पनि आफ्नो एक्सपेन्सेस 50% घटाउँछु यो जुन कुरा सबैजनालाई चाहिँ नभई नभई हुने जस्तो खर्च छ भने पनि टु ट्राई टु इन्फ्लुएन्स देम एन्ड से कि अब यो नगरौँ यसले हामीलाई बिगर पिक्चरमा चाहिँ यसरी राहत मिलाउँछ यदि हामीले कस्ट कम गऱ्यो भने सो द्याट वुड बी इन्फ्लुएन्स होइन यो सिचुएसनमा के कुरालाई इन्फ्लुएन्स गर्न सकिन्छ होला मैले चाहिँ फेरि त्यसो चाहिँ अलिक डिफ्रेन्ट तरिकाले हेर्छु है त्यो इन्फ्लुएन्सलाई चाहिँ मेबी तिमीले बुझ्ने र मैले बुझ्नेमा अलिकति तिम्रो इक्जाम्पल मेरो इक्जाम्पल डिफ्रेन्ट हुनसक्छ होला जस्तो मैले चाहिँ कसरी हेर्छु भने जस्तो यही कन्टेक्स्टमा अघि कन्टेक्स्टमा इन्फ्लुएन्सलाई चाहिँ म कसरी हेर्छु भने देयर आर सम थिङ्स द्याट वी निड टु एक्सेप्ट कि म यसमा कन्ट्रोलमा लिन सक्दिनँ इन्फ्लुएन्स मात्रै गर्न सक्छु भनेर के जस्तो इक्जाम्पललाई तिमीले अघि मैले आफैले दिएको इक्जाम्पल जस्तो घरमा प्राइस सेट गर्ने मेरो कन्ट्रोलमा छ कि तर बायरले आएर त्यति नै हाल्छ भन्ने मेरो कहिले पनि कन्ट्रोलमा हुँदैन है सो मैले उसलाई सडनली हदसम्म इन्फ्लुएन्स गर्न सक्छु तर म उसलाई त्यति नै पे गराउन सक्दिनँ कि द्याट्स नट इन योर कन्ट्रोल सो द्याट्स इन माई इन्फ्लुएन्सको जोन है सो त्यसमा चाहिँ अब नाउ आई हेभ टु फिगर आउट कि मेरो कन्ट्रोलको कुरा के हो र इन्फ्लुएन्स गर्न गर्ने कुरा के हो अनि त्यो त्यो बेसिसमा चाहिँ नाउ आई विल स्टार्ट हुन्छ नि यो कुरालाई एक्सेप्टेन्स मोडमा म जान्छु कि अदरवाइज के हुन्छ भने मैले हेर्दाखेरि चाहिँ एक त ठुलै प्रब्लम आफैमा अलरेडी छ अलरेडी प्रब्लम छ अनि मैले कन्ट्रोलमा र इन्फ्लुएन्स मैले गर्न सक्ने कुराहरूमा डिस्टिङ्विस गर्न सकिनँ भने अगेन ठुलो प्रब्लम हुनसक्छ क्या त्यहाँ यस्तै प्रब्लम छ झन् फ्रस्ट्रेसन मैले मान्छेले पनि यति पनि पे गरिरहेको छैन यति त नर्मल हो नि भन्ने लाग्छ होला तर जहिले पनि बायरले त कममा गराउन खोज्छ नि त त्यसले झन् फ्रस्ट्रेसन थप्छ होला कि सो मेरो लागि चाहिँ इन्फ्लुएन्सको अब अफकोर्स इन्फ्लुएन्स गर्न सक्ने कुराहरू डिफ्रेन्ट छन् तर अहिले कुरामा पनि म चाहिँ एउटा इन्फ्लुएन्स यसरी हेर्न सकिन्छ है जस्तो लाग्छ मलाई एउटा अनि तिमीले त्यही सोधेको क्वेसनमा चाहिँ इन्फ्लुएन्स केमा गर्न सकिन्छ त भन्दाखेरि अफकोर्स लाइक फ्यामिली मेम्बर्सको लाइक स्पेन्डिङ हेबिट्समा इन्फ्लुएन्स गर्न सकिन्छ वी क्यान कन्ट्रोल द्याट बट इन्फ्लुएन्स द्याट होइन अर्को इन्फ्लुएन्स गर्न सक्ने भनेको चाहिँ मेबी वरिपरिको सराउन्डिङ्सहरूमा पनि इन्फ्लुएन्स गर्न सकिन्छ जस्तो जस्तो कसै मान्छे जो थट एन्ड इमोसन आफ्नो कन्ट्रोलमा राख्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ हुँदैन त्यो भनेको चाहिँ आउटर कुराहरूले पनि धेरै रोल खेल्छ कि रिलेटिभ्सहरूको कुराले यताउता होइन सो मेकिङ देम ट्राइङ टु मेक देम अन्डरस्ट्यान्ड लाइक आफ्नो फ्यामिली कुन सिचुएसनमा गइरहेको छ भनेर सो उहाँहरूलाई चाहिँ इन्फ्लुएन्सरै गर्न सकिन्छ होला सो वी आर गोइङ थ्रु दिस अनि के गर्ने त भनेर भनेर गर्न सकिन्छ जस्तो लाग्छ मलाई त्यो इन्फ्लुएन्समा चाहिँ अर्को इन्फ्लुएन्स भनेको त्यसमा गर्न मिल्ने भनेको अब जस्ट जस
जसले रिभिल गर्नुभयो, जो रिभिल गर्नुभयो त्यो मान्छेलाई पनि एकदमै ठुलो प्रेसर भइरहेको हुन्छ होला कि, अनि बर्डनमा एकदमै बर्डन फिल गरिरहेको हुन्छ होला, फ्रस्ट्रेसन हुन्छ होला. सो सकेसम्म उहाँलाई पनि अलिकति इन्फ्लुएन्स गर्न सकिन्छ टु हेल्प द्याट पर्सन फिल कम्फर्टेबल, अनि कि लाइक इफ ही ह्याज डन, अब हुन्छ नि अर सी ह्याज डन केही राम्रै कुराको लागि गरिरहेको थियो भने चाहिँ अबदेखि यस्तो कुरा कसरी नहुने त, अनि किन त्यस्तो भयो र अब किन नगर्न के गर्नुपर्छ भन्ने कुरामा पनि अन्डरस्ट्यान्ड गर्न चाहिँ आई थिङ्क इन्फ्लुएन्स गर्न सकिन्छ जस्तो लाग्छ मलाई. ओके, या मेक सेन्स. सो यो दुइटै बाहिरको कुरा चाहिँ एक्सेप्टेन्स हो है, एन्ड हामीले यसलाई एउटा सर्कल नै बनाएर हेऱ्यौँ भने पनि सबभन्दा फर्स्ट भित्रको सर्कल विल अलवेज बी कन्ट्रोल, त्योभन्दा अलिकति ठुलो विल बी इन्फ्लुएन्स, सबैभन्दा ठुलो आउटर सर्कल विल बी एक्सेप्टेन्स. किनभने चाहिँ देयर आर ओन्ली सो मच थिङ्स वी क्यान कन्ट्रोल. हामीले लाइफमा धेरै एस्पेक्टमा चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ, तर हामी यदि कन्ट्रोलमा हुनुपर्ने कुरालाई एक्सेप्ट के भन्छ एक्सेप्टेन्समा गइरहेछौँ भने चाहिँ मेबी हामी वी आर गिभिङ अवे टु मच पावर होइन. तर हामीले कन्ट्रोल एक्सेप्ट गर्नुपर्ने कुरा कन्ट्रोल गर्न खोजे चाहिँ वी ट्राइङ टु टेक टु मच पावर विच इज नट पोसिबल एट अल, अनि त्यसले धेरै स्ट्रेस फ्रस्ट्रेसन हुनसक्छ है. सो आफैमा चाहिँ सुन्दा कस्तो सिम्पल लागे पनि इमोसनली कुनै कुरामा ग्रेप भएर हुक्ड हुँदाखेरि चाहिँ यस्तो सबै कुरा सम्झिन हामीलाई गाह्रो भएर आउँछ कि. त्यही भएर पनि म जे कुरामा स्ट्रेस पहिला आइडेन्टिफाई गर्ने कि मलाई कस्तो फिल भइरहेको छ, ओके आइ एम फिलिङ स्ट्रेस्ड, वाइ एम आई फिलिङ स्ट्रेस भनेर कन्ट्रोल इन्फ्लुएन्स र एक्सेप्ट भनेर यसरी छुट्याएर गर्न सक्यो भने चाहिँ दिस इज अ भेरी पावरफुल इमोसनल म्यानेजमेन्ट टुल द्याट वेन इट्स राइट इन फ्रन्ट अफ यु इट्स इजियर टु पुट थिङ्स इन टु पर्सपेक्टिभ एन्ड द्याट्स वाइ वी वान्ट टु सेयर दिस विथ यु है. सो विल लिभिङ द लिसनर्स विथ one reflective question and of course we need to the tool, so what is that one reflective question? That could be like this is the way aile ko situations ma ke ke bhairacha san san events hun sakcha ma tapai ko personal life ma deslai chai tapa त्यसलाई यही सर्कलमा हेर्नुहोस् न, तपाईँले कन्ट्रोल केमा जो त्योलाई डाइसेक्ट गर्नुहोस्, कन्ट्रोल गर्न सक्ने कुराहरू के हो, इन्फ्लुएन्स गर्न सक्ने कुराहरू के रहेछ, अनि त्यसपछि तपाईँले एक्सेप्टेन्स जानुपर्ने कुराहरू चाहिँ के रहेछ भनेर रिफ्लेक्ट गर्नुभयो भने मेबी द्याट कुड बी वान वे टु पुट योर प्रब्लम्स इन टु पर्सपेक्टिभ. ओके, सो विल बी ब्याक अगेन नेक्स्ट ट्यूसडे एट 8, एन्ड अनटिल देन सी यू एन्ड हैव अ ग्रेट वीक अहेड.